हेलो नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। 11 जनवरीको बेलुकी भएको जुन न्यू मार्चक रोडमा भएको घटना छ, यसलाई लिएर सोसल मिडियामा धेरै अनि तीव्र आलोचना भइरहेको छ र सिक्किम स्टेट वुमेन कमिसन महिला आयोगले पनि यस विषयलाई लिएर घोर भर्त्सना गरेको छ अनि इन्सिडेन्टलाई कन्डेम गरेको छ। मसँग हुनुहुन्छ सिक्किम महिला आयोगकी अध्यक्ष छुङ्किपु लेप्चा, उहाँसँग कुराकानी गर्नेछौँ। यो जुन इन्सिडेन्ट भयो म्याम है, यो इन्सिडेन्टलाई कमिसनले कसरी हेर्छ अनि तपाईँहरूले के चाहिँ हेल्प गर्नुहुँदैछ भिक्टिमलाई? गुड आफ्टरनुन फर्स्ट अफ अल एन्ड सिक्किम क्रोनिकल्स, थ्याङ्क यू सो मच। यो जुन चाहिँ अहिले इन्सिडेन्ट मार्चकमा भएको छ, यसको विषयमा चाहिँ अब यो हाम्रो जानकारीमा आइरहेको छ र यसमा चाहिँ अब हामीहरूले यो थानाले पनि अब हामीहरूले वी हेभ टेकन अप द यसको विषयमा चाहिँ डिजीसँग पनि कुरा गरेको छ र डिजी साहबले एकदमै यसमा चाहिँ ही हेज प्रमिस्ड, उहाँले चाहिँ प्रमिस गर्नुभएको छ कि ही विल लुक इन्टु द म्याटर र उहाँले चाहिँ एकदमै कन्सर्न्ड भएर उहाँले चाहिँ अझ पनि हामीले उहाँले रिक्वेस्ट गरेर पुलिसलाई चाहिँ पुलिस पर्सनलहरू जुन चाहिँ आउटपोस्ट पुलिस आउटपोस्टहरू छ, चेकपोस्टहरू छ, अलिकति पेट्रोलिङहरू पनि अलिकति इन्क्रिज गरिदिया जाओस् सो द्याट अब आउँदो दिनमा चाहिँ हाम्रो केटीहरू या एक्लै हिँड्दै गर्दा हाम्रो लेडिजहरूले चाहिँ यस्तो पारा दुःख नपाओस् र यो यहाँबाट चाहिँ हामीले चाहिँ एकदमै हामी सबै आई रियली कन्डेम दिस इन्सिडेन्ट र यो हामी चाहिँ सबै हाम्रो सोसाइटीमा चाहिँ के चाहिँ हुँदैछ यसमा चाहिँ हामी आफै जागृत हुनुपर्छ। प्लस हामीलाई चाहिँ हाम्रो सोसाइटीले चाहिँ हाम्रो सोसाइटीको मेन्टालिटी चाहिँ चेन्ज गर्नुपर्ने रहेछ भनेर चाहिँ यहाँबाट चाहिँ हामीले एकदमै सबक सिक्नुपर्छ र हामीलाई चाहिँ पेरेन्ट्स, हाम्रो पेरेन्ट्सहरू, आमा बाउहरू, हाम्रो जति हाम्रो नारी समाजहरू छ, जति लेडिजहरू छ, जिपियुमा होस्, टिचर्सहरू, स्टुडेन्ट्सहरू, हामीले चाहिँ यो अवेरनेस ड्राइभ चाहिँ दिनुपर्छ एभ्रिबडी, सबैजनाले, सो द्याट यो खालको इन्सिडेन्ट्स चाहिँ नहोस्। र यो मात्रै होइन, हिजो अस्तिको यो डक्टरको इन्सिडेन्ट पनि यो एउटा हाम्रो सोसाइटीले, हाम्रो सिक्किमले एउटा दब्बा आएको छ। सो आई स्ट्रङली एकदमै कन्डेम गर्छु र आइएम स्योर, मलाई पनि याद आइएम पोजिटिभ हाम्रो सिक्किमको सोसाइटीले पनि हेज कन्डेम दिस इन्सिडेन्ट भेरी भेरी स्ट्रङली र वी होप, हामीले होप गर्छु कि आउँदो दिनमा चाहिँ यस्तो खालको इन्सिडेन्ट चाहिँ नहोस् भनेर। हेऱ्यौँ भने सिक्किममा क्राइम अगेन्स्ट वुमेन धेरै बढ्दै गइरहेको छ। यस्तो सिचुएसन छ जहाँनिर चाहिँ वुमेनको गोल्ड स्न्याचिङ भएको छ, लालबजारको इन्सिडेन्ट है। यसरी नै एसटिएनएम अस्पतालमा एकजना महिलामाथि प्रहार भयो, जसको कारणले गर्दाखेरि एउटा वेल नोन डक्टर हामीले गुमायौँ। अनि मार्चको इन्सिडेन्ट भएको छ जसमा मोलेस्टेसनको आरोप लागेको छ। वुमेन कमिसनले चाहिँ विशेष त अवेरनेस ल्याउनको लागि चाहिँ तपाईँहरूले के गर्नुहुँदैछ अनि यदि कुनै वुमेनहरूमाथि यस्तो प्रकारको क्राइम भयो भने चाहिँ उहाँहरूले चाहिँ वुमेन कमिसनबाट के आशा राख्न सक्छ, कसरी चाहिँ हेल्प तपाईँहरूले गर्न सक्नुहुन्छ अनि कसरी चाहिँ मतलब कन्ट्याक्ट गर्न सक्छ? अघि भनेको जस्तो आई हेभ कम इन टच विथ द डिजी अफ पुलिस र उहाँले यो आश्वासन दिनुभएको छ कि अब हामीहरूले चाहिँ यो दिस टाइप अफ क्राइम्स चाहिँ घरिघरि रिपिट नहोस्। हाम्रो स्टेटमा चाहिँ वुमेन सुड बी सेफ, स्पेसली द गर्ल्स। र हामीहरूले चाहिँ म चाहिँ के भन्न चाहन्छु कि हाम्रो सोसाइटीमा चाहिँ अब लेडिज अल्सो वी हेभ टु बी, हामी चाहिँ भिजिलेन्ट हुनुपर्छ र जति हाम्रो नारी ग्रुप्सहरू हुन्छ, नारी शक्तिहरू हुन्छ, हामीहरूले चाहिँ हाम्रो आफ्नो आफ्नै ग्राम सभा, ग्राम युनिट्समा पनि हामीहरूले चाहिँ यो एउटा आफ्नै आफ्नै सुरक्षित गर्नुपर्छ र इफ पोसिबल आई थिङ्क फ्रम द वुमेन्स कमिसन आई थिङ्क एउटा चाहिँ के जस्तो लाग्छ भने चाहिँ आई थिङ्क वी हेभ टु स्टार्ट अ सेल्फ डिफेन्स प्रोग्राम चाहिँ सिक्नुपर्छ होला सो द्याट हाम्रो वुमेनहरू दे विल बी रेडी टु डिफेन्ड देमसेल्भ्स र एन्ड इफ वुमेन इन प्रब्लम हाम्रो कमिसनले चाहिँ वी आर रेडी टु गिभ देम एनी हेल्प। Our member secretary will get in touch and हाम्रो वुमेनहरू we have you all can report these incidents. यो इन्सिडेन्ट्सहरू चाहिँ डाइरेक्टली रिपोर्ट गरिदिनुहोस् थानामा कि त तपाईँले यहाँ कमिसनमा रिपोर्ट गरिदिनुहोस्। एन्ड वी हेभ अ हेल्पलाइन नम्बर 181. Then we have this commission number also 98838 33188. So please do report
यस्तो खालको इन्सिडेन्ट्सहरू के छ भने चाहिँ लेडिजहरू स्पेसली नलजाइकन तपाईँहरूलाई चाहिँ यो नम्बर्समा चाहिँ इफ यु रिपोर्ट दिस इन्सिडेन्ट्स यस्तो खालको इन्सिडेन्ट्सहरू रिपोर्ट गऱ्यो भने चाहिँ यु विल इमिजिएटली गेट हेल्प वाट एभर इज द्याट देयर इज अ वुमन है जो सिक्किमको हुनुहुन्छ नि डुवर्समा चाहिँ सडकमा उहाँ घुमिरहेको भेटेको छ भनेर भनेको छ यसमा चाहिँ कमिसनले केही स्टेप लिनुभयो हजुर यो अहिले भर्खर जस्ट एन आवर गो हामीहरूले यो एउटा इन्फर्मेसन पाएको छ कि एउटा गर्ल फ्रम सिक्किम सी इज बिन फाउन्ड रोमिङ अराउन्ड इन डोर्स र अब उहाँको एनजिओसँग कन्ट्याक्ट गरेर अब त्यो केटी फेरि ब्याक आउँदैछ र मेरो मेसेज चाहिँ के दिन चाहन्छु कि द केटीहरू स्पेसली अब केटी भन्दा इट साउन्ड्स डजन्ट साइन्ड नाइस अल द गर्ल्स अल द स्पेसली द वुमेन हाम्रो यहाँ भर्खर कलेजबाट सकेको हाम्रो गर्ल्सहरू लेडिजहरू प्लिज वेन तपाईँहरूले साथी बनाउँदा फेसबुकमा साथी बनाउँदा प्लिज मेक स्योर तपाईँहरूको ब्याक्स एन्ड फ्रन्ट अफ त्यो हिस्ट्री बुझेर मात्रै तपाईँहरूले त्यो साथीहरूसँग साथी बनाउनुहोस् तपाईँहरू त्यो साथीहरूसँग कोही त त्यस्तो साथीहरूसँग पनि बिहा गरेर उता जान्छ नोइङ केही याद छैन त्यो मान्छेको विषयमा ब्याकग्राउन्ड केही विषयमा याद छैन र तपाईँहरूले दुःख पाउँछ देन अगेन दिस इन्सिडेन्ट्स यो इन्सिडेन्ट्सहरू फेरि हामीले रिपोर्ट गर्छ र वी हेभ टु ब्रिङ देम ब्याक थ्रु द एनजिओस सो हामीले चाहिँ यो लेडी सी इज कमिङ ब्याक र अफकोर्स यो लेडी उसको ब्याकग्राउन्डहरू सुन्दा चाहिँ सी हेज बिन यस्तो खालको इन्सिडेन्ट्सहरू भइरहेको रहेछ त्यो केटीको विषयमा र उसले चाहिँ घरिघरि यस्तो गरिरहँदो रहेछ सो अलिकति एउटा भारी भएको जस्तो पनि हुँदो रहेछ र फ्युचर कमिङ अप लेडिजहरूले चाहिँ प्लिज बिवेयर अफ सच टाइप अफ लुप होल्स इन यर बिवेयर अफ सच टाइप अफ फ्रेन्डसिप थ्रु द फेसबुक र अननोन मान्छेहरूसँग फेसबुक सोसियल मिडियामा चाहिँ बात नगर्नु भन्ने चाहिँ एउटा सन्देश है म्याम कमिसनमा चाहिँ क्राइम अगेन्स्ट वुमेनको जब कुरा गर्दछौँ कस्तो प्रकारको केसेसहरू हुन्छ अब हामीहरूले सधैँ क्राइम अगेन्स्ट वुमेन अब डोमेस्टिक भाइलेन्सहरू त त्यो भइरहेको छ देन दिस property राइट्सहरू all these type of women related and at home and these type of women being taken out trafficking women who have been trafficked outside the states हो यस्तो खालकोहरू आइबस्छ र हामीहरूले जस्टिस पाउँछ वुमेनहरूले यहाँ अहिलेसम्म अब हामीहरूले कमिसनमा हाम्रो स्टेटमा जति सक्दो अब केसेसहरू आएको चाहिँ हामीलाई जति सक्दो जस्टिस चाहिँ दिलाइरहेको छ र हामीले चाहिँ त्यही भन्नु चाहन्छ कि तपाईँहरूले यस्तो इन्सिडेन्ट्सहरू परिहाल्यो पनि तपाईँले नहिचकिचाएर देयर इज अ प्लेटफर्म एउटा प्लेटफर्म छ जहाँ तपाईँकै जस्टिस पाउँछ इट मे बी इमिडिएट हुँदैन होला इट विल टेक टाइम जुनै चाहिँ लमा जाँदा पनि कोर्टमा जाँदा पनि कति वर्ष लाग्छ जस्टिस पाउनु सो हामीलाई चाहिँ टाइम लाग्छ होला मेबी यु गेट इमिडिएट जस्टिस यु विल वी प्रोभाइड काउन्सिलिङ वी प्रोभाइड सेल्टर फर द डिप्राइभ टु दोज त्यो वुमेनहरू सो जति सक्दो हामीले काम त गर्दैछ हाम्रो कमिसन काम गरिरहेको छ हामीले प्रोग्राम्सहरू गरिरहेको छ सो द्याट तपाईँहरूलाई अवेर भएर अब जस्ट रिसेन्टली यो अहिले फेस्टिभ सिजन भएर हामीले अहिले अलिकति हेल्प ब्याक गरिरहेको छ र दिस होल इयर हामीले यस्तो प्रोग्राम्सहरू गरिरहेको छ सो द्याट इभन वुमेन फ्रम अल द रिमोट एरियाजहरूमा सबैले के अवेरनेस ड्राइभ चाहिँ होस् भनेर वाट जस्टिस यु अल क्यान गेट फ्रम द कमिसन फ्रम द गभर्मेन्ट सो वी आर प्रोभाइडिङ वाट एभर टाइप अफ जस्टिस वी क्यान गिभ मेरो फाइनल क्वेसन तपाईँलाई छ है कि कोभिड-19 पेन्डेमिकको टाइममा विगत 2 वर्षमा धेरै केसेसहरू रिपोर्ट भयो स्पेसली डोमेस्टिक भाइलेन्सको जहाँ हस्बेन्डले वाइफलाई धेरै एट्रोसिटी गरेको है अनि त्यसमा पनि कमिसनले अब अनलाइन तपाईँहरूले थ्रु फोन काउन्सिलिङ गर्नुभएको थियो र फेरि अब यो जुन अहिले वेभ आउँदैछ होइन यसले गर्दाखेरि फेरि अब जति पनि अब घरमा छन् वुमेनहरू उहाँलाई के सन्देश दिन चाहनुहुन्छ वुमेनहरू देयर इज अ कमिसन फर यु अल एउटा कमिसन छ तपाईँहरूको लागि नसुर्ताउनुहोस् र जति सक्दो यु हेभ टु तपाईँहरूले सबले अकर्डिङ टु द समय अकर्डिङ टु द सिचुएसन सबैले आफै आफै त्यो सिचुएसनसँग कोप गर्नुपर्छ अन्त यु मस्ट नट लुज होप देयर इज अलवेज एउटा टुमोरो छ लाइफ डजन्ट एन्ड वेन समथिङ के नराम्रो भयो भने लाइफ डजन्ट एन्ड देयर so there's always a commission there for you and we are always there and the government is there the police everyone is working
सबैजना तपाईँहरूको लागि वेलफेयरको लागि छ र अवेरनेस ड्राइभ्सको लागि पनि हामी अझ पनि जारी नै छौँ र if this COVID pandemic continues, then of course हामीहरूले पोहोर जस्तो हामीहरूले through the webinar also we'll be there to help you all. थ्याङ्क यू सो मच म्याम है र उहाँ हुनुहुन्थ्यो म्याडम छुङकिपु लेप्चा सी इज द चेयरपर्सन अफ सिक्किम स्टेट वुमेन कमिसन र हामी तपाईँहरूलाई नम्बर दिइरहेका छौँ पोस्टमा यदि तपाईँहरूले पनि कुनै महिला विरुद्ध हिंसा भएको जानकारी प्राप्त गर्नुभयो अथवा देख्नुभयो भने तपाईँहरूले निर्धक्क भएर यो दिएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ आउनुहोस् हामी सबै मिलेर सिक्किमेली समाजलाई एउटा शान्तिपूर्ण राज्य बनाऊ सहयोगी आशिष गुरुङको साथ निर्मल मगर सिक्किम क्रोनिकलको लागि